उसमा तपाईँले कन्ट्रिब्युसन गर्नुभयो, आज आउँदाखेरि कस्तो लाग्छ? रुबिन गन्धर्वबाट बालकदेखि यहाँसम्म पुग्दाखेरि के देखिन्छ अहिले? दाइ, एक त हामीले केही न केही परिवर्तन त ल्यायौँ जनतामा, जनचेतनादेखि लिएर जनताको माग चाहिँ पुरै पुरा गर्न नसके पनि तर केही न केही परिवर्तन त गणतन्त्र आयो, संहिता आयो, धर्मनिरपेक्षता लगायत थुप्रै विषयहरूमा जनतामा प्रवेश पाए, जनताले त्यसलाई स्वीकारे पनि तर देश र जनताको लागि जे हामीले हाम्रा नेताहरूले कबुल गर्नुभएको थियो, यो देशमा चाहिँ आमूल परिवर्तन ल्याउँछौँ, यही देशमा युवालाई चाहिँ खटाएर यो देश परिवर्तन गर्छौँ, यही देशमा रोजगार सिर्जना गर्छौँ, त्यो भन्ने चिज चाहिँ भएको छैन अझै पनि। त्यही भएर जनता अझै निराश छन्, त्यही भएर वैकल्पिक शक्तिहरू निर्माण हुँदैछन्। यो चाहिँ नेताहरूको कमजोरी, त्यो बेलाका पोलिटिसियनहरूको, त्यो बेलाका राजनीतिक कर्मीहरूको, अहिले जो कोही बिति पनि सक्नुभयो त्यो बेलाको राजनीतिक कर्मीहरू र नेताहरू, र कोही अहिले पनि प्राइम मिनिस्टर हुनुहुन्छ, कोही प्रतिपक्षी दलको नेता हुनुहुन्छ, कोही कहाँ हुनुहुन्छ, तर उहाँहरूले नै यो देशको राजनीति सम्हालिरहनु भएको छ। तर उहाँले जनताले अपेक्षा गरे अनुसारको कुनै जनतालाई प्रतिफल दिन सक्नु भएको छैन, त्यही भएर जनता निराश छ भन्ने जस्तो लाग्छ। तपाईँको जुन गीत थियो नि जनआन्दोलनमा, त्यसले आन्दोलनलाई निष्कर्षमा पुर्याउनु कतिको जनमत कस्तो बनायो होला? त्यो बेलामा मेरो गीतले पनि राम्रै भूमिका खेल्यो जस्तो लाग्छ। हजुरहरूले नै त्यो गीतलाई चाहिँ जनतामा पुर्याउन ठुलो भूमिका खेल्नुभएको थियो। त्यो बेलामा जनताले हामी जस्तै कलाकारलाई धेरै माया गरेर स्टेज प्रोग्रामहरू हुँदाखेरि आन्दोलन क्रममा रुबिन गन्धर्वहरू जस्तो कलाकारहरू आइदिए हुन्थ्यो, गीत मार्फत जनचेतना जगाउँदाखेरि उहाँहरू उत्साहित हुनुहुन्थ्यो, हामीलाई धेरै निकै माया पनि गर्नुहुन्थ्यो हामी कलाकारहरूलाई। अहिले कस्तो लाग्छ त्यो सन्दर्भ हेर्दा, अहिले के परिवर्तन देखिन्छ? निराश छन् जनता, तपाईँहरूले ल्याएको गणतन्त्र, तपाईँहरूको गीत सुन्न हामी कति आउँथ्यौँ, उत्साहजनक भएर आउँथ्यौँ हामी, तर आज अहिले हामी निराश छौँ। तपाईँहरूलाई चाहिँ पनि तपाईँहरूले ल्याएको गणतन्त्र त्यति सन्तुष्ट दिन सकेन जनतालाई भन्ने छन् धेरै जनताहरू। हस्, थ्याङ्क यू।